सुन प्रकरण सम्बन्धी अब प्रधानमन्त्रीले पनि अनि त्यस्तै गरी चाहिँ हाम्रो पार्टीका वरिष्ठ उपाध्यक्ष एवं गृहमन्त्रीले पनि बार बार भनिराख्नु भएको छ कि चाहे अरू कुरामा होस् ललिता आदि इत्यादिमा प्रश्न यो सुन प्रकरणमा अलिक केन्द्रित भएको हुनाले त्यसमै म भनौँ यसलाई निष्कर्षमा पुर्याउने कुरामा प्रधानमन्त्री चाहिँ एकदम प्रतिबद्ध हुनुहुन्छ उहाँ दृढ हुनुहुन्छ एकदम दृढ हुनुहुन्छ र तपाईँले सुनिराखेको एउटा वाक्य के हो भने निर्दोष नपरुन् दोषी नहुम्क्युन् भन्ने छ र कसरी चाहिँ यो सत्यको अन्वेषण गर्न सकिन्छ सत्य तथ्यद्वारा सत्य पत्ता लगाउने कुरा चाहिँ के गर्दा चाहिँ ठिक हुन्छ भनेर अहिले वास्तवमा प्रधानमन्त्री कार्यालय अन्तर्गत रहेको त्यो सम्पत्ति शुद्धिकरण विभागबाट अर्थात् यो राजस्व अनुसन्धान विभागको काम चाहिँ सिआइबीलाई दियो नि त त्यो चाहिँ ठिक ढङ्गले चाहिँ अनुसन्धान होस् यो वास्तवमा तपाईँहरूलाई धेरै थाहा छ यो चाहिँ चान्चुन कुरा होइन अनुसन्धान गर्ने भनेको कुरा त्यो चाहिँ एकदम सत्यको अन्वेषण नै गर्नुपर्छ सत्य पत्ता लगाइसकेपछि प्रिय पत्रकार मित्रहरू म के भन्छु भने त्यो कहीँ त्यहाँ मर्मुला हिजा हुँदैन त्यो रोकिँदैन रोकिँदैन भन्ने कुरा त पछिल्लोचोटि होइन वास्तवमा चाहिँ पूर्व प्रधानमन्त्रीहरूलाई चाहिँ वारेन्ट जारी भइसक्यो अरूलाई पनि छानबिनको दायरामा ल्याउनुपर्छ भनेर अगाडि गइसकेको छ यो त जनताको तहमा गइसकेको छ जनताभन्दा ठुलो त कोही पनि छैन त्यस कारण यो रोकिँदैन रोकिँदैन र फेरि चाहिँ प्रधानमन्त्री यसमा दृढ हुनुहुन्छ एकदम दृढ हुनुहुन्छ यसलाई चाहिँ अगाडि बढाइ छाड्ने कुरामा केन्द्रीय समितिमा पनि उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ हरेक पदाधिकारी बैठकमा पनि उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ केन्द्रीय समितिका सदस्यहरूले पनि एक स्वरले भन्नुभएको छ हामीले पनि एक स्वरले भनेका छौँ यसमा पार्टीमा पुरै एकरूपता छ एकरूप समझदारी छ मात्रै होइन दृढता छ दृढतापूर्वक यसमा अगाडि बढ्नुपर्छ हामी सम्पूर्ण रूपले साथ दिन तयार छौँ भनेर हामीले नै प्रतिबद्धता व्यक्त गर्नु गरेका छौँ सार्वजनिक त्यही रूपमा त भएको थिएन कसरी त्यो बुझियो होइन भएको कुरा के भनेदेखि यो चाहिँ कानुनभन्दा माथि कोही पनि छैन होइन कानुनको नजरमा सबै हुनुपर्छ यदि तथ्य र प्रमाणले त्यस्तो हुन्छ भनेदेखि त्यसमा कुनै चाहिँ यो फलानु पार्टीको त्यो फलानु पार्टीको भन्ने हुँदैन र पदाधिकारीको बैठकमा उहाँले नै यो छानबिनलाई पुरै दृढताका साथ अगाडि बढाइयोस् निष्पक्ष रूपमा छानबिन होस् भन्ने कुरा नै राख्नु भएको छ त्यसो भएपछि त्यहाँ कुनै यहाँ बाहिर प्रचार भएको जस्तो त्यहाँ चाहिँ कुनै चाहिँ नरम दृष्टिकोण राखेको छैन यो एकदम हो केन्द्रीय समितिमै पनि बाहिर तपाईँले सुने अनुसारको जस्तो छलफल भएको होइन कताको कुरा गर्नुभएको छ अब यो समाजवादी मोर्चा त बनेको छ त्यसको अलिकति चाहिँ अब बिचमा एउटा हामीलाई चाहिँ पार्टीलाई ठुलो शोकको अवस्था पनि आयो 28 गते राखेको बैठक 27 गते नै चाहिँ फेरि हाम्रो पार्टीका केन्द्रीय सल्लाहकार एवं हाम्रो सम्माननीय प्रधानमन्त्रीको जीवन सङ्गिनी सीता दाहालको चाहिँ निधन भयो त्यो निधनको कारणले त्यो हामीले 27 गते निधन भयो 28 गतेको उसलाई सार्न पर्यो अहिले पनि चाहिँ प्रधानमन्त्रीको पनि चाहिँ कार्य व्यस्तता पनि त्यत्तिकै छ अरू पनि चाहिँ नेताहरूको पनि समयलाई व्यवस्थापन गर्न अलिक नमिलेको हो यो अगाडि जान्छ यो सहित यो मोर्चा पनि अगाडि जान्छ समाजवादी मोर्चा पनि अगाडि जान्छ र त्यसका साथसाथै फेरि पार्टी एकताको काम पनि अहिले त्यसै भएको हुनाले अब पहिलेदेखि पनि उहाँले गरिराख्नु भएको थियो यो प्रचार विभाग प्रमुख प्रवक्ताको काम पनि अनि त्यो पार्टी एकता सम्बन्धी काम त्यो संयुक्त मोर्चा सम्बन्धी कामहरू चाहिँ पनि हुँदाखेरि चाहिँ उहाँलाई चाहिँ त्यो समयको व्यवस्थापन गर्न गाह्रो भएको हुनाले संयुक्त मोर्चा सम्बन्धी संयोजन पहल कदमी लिन समन्वय गर्नका लागि र पार्टी एकताका लागि कुराकानी अन्तर्क्रिया छलफल गर्नका लागि हाम्रो पार्टीका उपाध्यक्ष कमरेड कृष्णबहादुर महरालाई जिम्मेवारी दिएको छ मलाई लाग्छ यो अगाडि जान्छ र यो
लाई व्यवस्थित ढङ्गले अगाडि बढाउँछ के त समय चाहिँ अलिकति हामीले पहिला घोषणा गर्दाखेरि असारको 4 गते घोषणा गर्दाखेरि जुन भावका साथ जुन स्पिरिटका साथ गरेका थियौँ त्यो चाहिँ अलि ढिला भएको त हो देर हुन्छ अन्धेर हुँदैन सदन भनेको त्यस्तो संस्था हो कि जनताका आवाजहरू समस्याहरू त्यहाँ चाहिँ प्रतिध्वनित हुनुपर्छ होइन त्यहाँ समाधान हुनुपर्छ तर अब त्यो भइरहेको छैन हाम्रो सदन अलिकति चाहिँ स्तर खस्किँदै गएको पनि छ र म के भन्छु भने तपाईँको कुरा 100% ठिक छ सबै मिलेर गरौँ अब प्रयत्न गर्ने कुरामा त अब भनौँ न निरन्तर अब गठबन्धनका नेताहरू आज बिहान पनि छलफल भइरहेको थियो त्यही सदन खुलाउने सम्बन्धमा बालटारमा र पक्ष प्रतिपक्ष अथवा विपक्षीको नेतासहित पनि छलफल भइरहेको छ तर पनि त्यो चाहिँ सदन खुलिरहेको छैन त्यस कारण अलिकति हामीले नि वातावरण बनाऊ कुरा सबै ठिक छ हाम्रा कलमले पनि अलिकति वातावरण बनाउन चाहिँ अलि तिखो गरी लेख्न थालौँ यो खुल्छ खुल्नै पर्छ नि 187 दिन सदनमा नारा लायो अन्तिममा त खुल्यो नि